तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुको लागि एउटा नयाँ भिडियो लिएर आइसकेको छु। अब यो 3 वटा वेबसाइटबाट मात्र आईपीओ को रिजल्ट हेर्न पाइन्छ। आजदेखि नियम चेन्ज भइसकेको छ। अब हामीहरु 3 वटा वेबसाइटबाट मात्र आईपीओ को रिजल्टहरु हेर्न सकिन्छ। म तपाईलाई यो भिडियोमा त्यो 3 वटा वेबसाइटहरु कुन कुन हो त्यो वेबसाइटको नाम भन्नेछु र त्यो 3 वटा वेबसाइट मध्ये सबभन्दा बेस्ट वेबसाइट कुन छ त रिजल्ट हेर्नको लागि त्यो पनि म तपाईलाई यो भिडियोमा भन्नेछु। भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईले यो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने तपाई यो च्यानललाई सब्स्क्राइब गर्नु होला शेयर बजार सम्बन्धी अरु भिडियोहरु हेर्नको लागि। अब म तपाईलाई त्यो 3 वटा वेबसाइटको नाम भन्न गइरहेको छु। 1 नम्बरमा रहेको छ कुन कम्पनीको आईपीओ खुलेको छ, कुन कम्पनीको तपाई रिजल्ट हेर्न चाहनुहुन्छ त्यो कम्पनीको वेबसाइटमा गएर तपाई त्यो कम्पनीको रिजल्ट हेर्न सक्नुहुन्छ। जस्तै भोलि महिला लघु वित्तीयको रिजल्ट आउँदैछ भने आईपीओ को तपाई महिला लघु वित्तीयको वेबसाइटमा गएर आईपीओ को रिजल्ट हेर्न सक्नुहुन्छ। त्यसैगरी अर्को वेबसाइट रहेको छ त्यो आईपीओ बेच्ने जिम्मेवारी कसले लिएको छ त इस्यु म्यानेजर को त्यो आईपीओ को त्यो इस्यु म्यानेजर वेबसाइटमा गएर पनि तपाई त्यो आईपीओ को रिजल्ट हेर्न सक्नुहुन्छ। जस्तै भोलि महिला लघु वित्तीयको आईपीओ आउँदैछ भने त्यसको इस्यु म्यानेजर नेपाल एसबीआई बैंक रहेको छ। त्यसैले तपाई यदि महिला लघु वित्तीयको आईपीओ को रिजल्ट हेर्न चाहनुहुन्छ भने यसको इस्यु म्यानेजर नेपाल एसबीआई बैंकको वेबसाइटमा गएर पनि तपाई आईपीओ को रिजल्ट हेर्न सक्नुहुन्छ। र तेस्रो यो सबभन्दा बेस्ट वेबसाइट भनेको तपाई मेरो शेयरबाट तपाई कुनै पनि कम्पनीको आईपीओ को रिजल्ट हेर्न सक्नुहुन्छ। यो सबभन्दा बेस्ट हो। म तपाईलाई मेरो शेयरको वेबसाइटबाट कसरी तपाई आईपीओ को रिजल्ट हेर्न सक्नुहुन्छ म तपाईलाई त्यो देखाउन गइरहेको छु। सबभन्दा पहिले तपाईले गुगलमा गएर मेरो शेयर सर्च गर्नु होला। सर्च गरिसकेपछि तपाईको अगाडि धेरै रिजल्टहरु आउनेछ। सबभन्दा माथिको लिंकमा गएर तपाई क्लिक गर्नु होला। क्लिक गरिसकेपछि तपाईको अगाडि यो वेबसाइट खुल्नेछ मेरो शेयरको वेबसाइट। खुलिसकेपछि तपाईले सबभन्दा यहाँ माथि आफ्नो बैंक चुज गर्नु होला कुन बैंकबाट तपाईले डिमेट अकाउन्ट खोलाउनु भएको छ र युजर नेम र पासवर्ड तल लेखेर तपाई लगइन गर्नु होला मेरो शेयरको वेबसाइटमा आईपीओ को रिजल्ट हेर्नको लागि। लगइन गरिसकेपछि तपाई माई आस्वामा गएर क्लिक गर्नु होला। माई आस्वामा क्लिक गरिसकेपछि तपाई एप्लिकेसन रिपोर्टमा गएर क्लिक गर्नु होला आईपीओ को रिजल्ट हेर्नको लागि। अब म तपाईलाई यो ग्रीन लाइफ को जस्तै मलाई रिजल्ट हेर्नु छ भने यो रिपोर्टमा गएर क्लिक गर्नुपर्छ। ग्रीन लाइफ को तपाई हेरिराख्नु भयो होला यो नट एलोटेड लेखेछ। नट एलोटेड को मतलब मलाई यो कम्पनीको आईपीओ पढेको छैन। पढेको छ भने यहाँ एलोटेड लेखेको हुन्छ। म तपाईलाई एउटा पढेको कम्पनीको पनि हेर्छु पढ्यो भने के लेखेको हुन्छ भनेर। एप्लिकेसन रिपोर्टमा म फेरि गए। एप्लिकेसन रिपोर्टमा गएर म नेपाल इन्फ्रास्ट्रक्चर बैंकको रिजल्ट हेराउँछु तपाईलाई। यसमा मलाई 60 किताब पढेछ। यहाँ तपाई हेरिराख्नुभयो एलोटेड क्वान्टिटी भनेर 60 देखाइरहेछ। स्टेटसमा एलोटेड देखाइरहेछ। यदि पढेको छैन भने नट एलोटेड भनेर यहाँ देखाउँछ। मैले 60 किताब एप्लाई गरेको थिएँ 60 किताब पढेछ। थ्यांक यू भिडियो हेर्नुभएको।